उहाँसँग पहिला त्यति नजिक थिएन, मैले मोबाइलमा हेरेपछि उहाँको गणेश बजार लामाको यति म्यासेज आउँथ्यो कि यति भाइरल हुन्थ्यो कि उहाँको त्यो कार्यक्रमहरू चाहिँ नि यो मान्छे को होला भनेर मैले आफैले खोज्थेँ कि कहाँ हुनुहुन्छ उहाँ भनेर। अनि पछि मैले चाहिँ बल्ल बल्ल उहाँलाई नयाँ बजारमा भेटेँ। किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब, मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो, मानिस ठुलो दिलले हुन्छ पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई निलैलाई। लाखौं हजारौं मध्ये तिम्रै मुस्कानले किन हो मलाई पागल बनाउँछ, लाखौं प्रयास गर्दा पनि किन हो मलाई तिम्रै यादले सताउँछ। तपाईँ हाम्रो नयाँ सोच अनि नयाँ खोज, समाज भित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज, त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। खोज मिडियाबाट अपलोड भएको भिडियो सबैभन्दा अगाडि हेर्नको लागि खोज मिडिया च्यानलमा स्वागत छ। दर्शकबिन नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु खोज मिडियाको यो खोज कार्यक्रममा। विशेष गरेर आज हामी पोखरामा रहेर पनि धेरै वर्षदेखि साङ्गीतिक क्षेत्रमा नाम कमाउन सफल एकजना व्यक्तित्व, उहाँ एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ रामभक्त जुजुजू। उहाँको घरमा हामी आइपुगेको छौँ आज। उहाँको यो अफिस हो, उहाँले थुप्रै म्युजिकको सामानहरू पनि यहाँ बिक्रीको लागि पनि राख्नुभएको छ। यहाँ माथि उहाँकै घरमा स्टुडियो पनि छ, यहाँ गीत रेकर्डहरू सबै पनि यहीँ हुन्छ। उहाँ आफै पनि सङ्गीतकार भएकोले गर्दा उहाँले धेरै कुरामा हेल्प गर्नुहुन्छ। यदि तपाईँहरूलाई गीत सङ्गीतको बारेमा केही बुझ्न चाहनुहुन्छ भने सोसियल नेटवर्किङ साइटबाट तपाईँले पनि खोज्न सक्नुहुन्छ। र हामी यहाँ आउने क्रममा, उहाँको यो घरमा आउने क्रममा थुप्रै कुराहरू यहाँ हामीले देख्यौँ। यहाँ यसलाई के भनिन्छ सर? यो तबला है, तबला, तबला यसो बिक्रीमा हो सर? यो बिक्रीमा पनि राख्नुभएको छ उहाँले। अनि यसरी यो हार्मोनियम टाइप, किबोर्ड टाइपको हार्मोनियम पनि छ है, हार्मोनियम सबै यहाँ उहाँले चाहिँ राख्नुभएको छ। सेल्सको लागि पनि बिक्री पनि यहाँ पनि यहाँबाट पनि गर्नु हुँदोरहेछ। यदि पोखरामा हुनुहुन्छ, यदि तपाईँ काठमाडौँ पोखरा आउनुभएको छ भने रामभक्त जुजुजु सायद तपाईँहरूले सुनेकै नाम हुनसक्छ। उहाँलाई प्रत्यक्ष भेट्न नपाए तापनि तपाईँहरू पोखरा आउनुहुनु बेलामा उहाँसँग सम्पर्क गरेर आउनुभयो भने उहाँले थुप्रै कुरा म्युजिकको बारेमा धेरै कुराहरू उहाँले सिकाइदिनुहुनेछ। र उहाँसँग भेट्दाको रमाइलो क्षणहरू थुप्रै छ। हामी पनि, म पनि धेरै समय भयो उहाँसँगको भेटघाट, उहाँसँग चिन्जान, अनि उहाँको स्वभावले गर्दा म एकदमै यो म्युजिकप्रतिको इन्ट्रेस्ट ममा पनि जागेको छ। र म्युजिक एउटा यस्तो खालको सब्जेक्ट हो जुन सब्जेक्टले तपाईँको सुख दुःख सबै बिर्सिनको लागि एकदमै मद्दत गर्छ म्युजिकले। त्यही भएर म आज हामी खोज मिडिया परिवार पोखरामा रहेकोले गर्दा उहाँको घरमा आउने इच्छा जाग्यो र आज उहाँको घरमा आयौँ। र यहाँ आउने क्रममा लकडाउन धेरै समय, लगभग 7-8 महिना लकडाउन पछाडि पनि यहाँ उहाँसँग चाहिँ म्युजिक सिक्नको लागि यहाँ भाइ बहिनीहरू पनि आइरहनु भएको रहेछ। सोसियल डिस्टेन्स पोखरामा, विशेष गरेर हामी कोरोनाको लकडाउनको समयमा हामीले धेरै लकडाउनको नियमहरू पालना गरेकोले गर्दा पोखरामा, अरू जिल्लामा, अरू स्टेटमा भन्दा पोखरामा अलि न्यून नै छ। हामी यो जुन सरकारले पालना गर्न लगाएको नियमलाई हामीले राम्रो पालना गरेको छ। आरामै हुनुहुन्छ? आरामै छु। एकदमै खुसी लाग्यो धेरै समय पछाडि, हामी लकडाउन पछाडि भेट्न पनि हामी अलिक टाढा भएको जस्तो भयो। किन भन्दा त्यो एउटा दूरी कायम गर्नुपर्ने एउटा बाध्यता पनि छ होइन। अनि कस्तो रह्यो तपाईँको यो लकडाउनको समय, यसो छोटो भनिदिनुहोस् न तिता मिठा घटनाहरू। गणेश बजार लामा सरसँग धेरै पहिला पनि
उहाँको अफिसमा पनि गएको छु र त्यो अफिसमा पनि उहाँले अहिले छोडिसक्नु भएको छ, सरिसक्नु भएको छ। उहाँको प्रगति पनि मैले धेरै देखिरहेको छु। म उहाँसँग पहिला त्यति नजिक थिएन, मैले मोबाइलमा हेरेपछि उहाँको गणेश बजार लामाको यति म्यासेज आउँथ्यो कि यति भाइरल हुन्थ्यो कि उहाँको त्यो कार्यक्रमहरू चाहिँ यो मान्छे को होला भनेर मैले आफैले खोज्थेँ कि कहाँ हुनुहुन्छ उहाँ भनेर। अनि पछि मैले चाहिँ बल्ल बल्ल उहाँलाई नयाँ बजारमा भेटेँ। नयाँ बजारमा भेटेपछि मलाई उहाँसँग केही कुरा सिक्ने इच्छा पनि लाग्यो र म उहाँ पनि गएँ र उहाँ गएपछि उहाँले मलाई चाहिने केही कुराहरू सिकाउनु भयो, इन्टरनेट सम्बन्धी मलाई एउटा फेसबुकसम्म एउटा युट्युब सम्बन्धी धेरै कुराहरू पनि सिकाउनु भएको छ। उहाँ मेरो गुरु पनि हुनुहुन्छ वास्तवमा भन्नुपर्दाखेरि, उहाँले धेरै कुरा सिकाउनु भएको छ र मैले त्यसलाई कार्यान्वयन चाहिँ केही गरेँ र अगाडि बढ्ने क्रममा मैले प्र्याक्टिस पनि गरिरहेको थिएँ, बिचमा हाम्रो क्याप पनि भयो र उहाँले धेरै सपोर्ट पनि गर्नुभएको छ र उहाँको एकजना भान्जी हुनुहुन्थ्यो के लामा समथिङ, उहाँ चाहिँ उहाँ चाहिँ कम्पिटिसनमा आउनुभएको थियो, म सायद उहाँ नेपाल कोर्डन आइटममा हो कि समथिङ केही कार्यक्रममा उहाँ चाहिँ भाग लिनुभएको थियो, म त्यसमा जज थिएँ पनि र उहाँसँग पनि नजिकिनु कारणले उहाँसँग पनि नजिकिएँ र यो उहाँसँग भेटघाट अलिक पछिल्लो क्रममा हामी यो लकडाउनको धेरै यो समय चाहिँ ग्याप रह्यो, उहाँसँग भेटघाट भएको थिएन र बिचमा पनि उहाँले फोन गर्नुभएको थियो आउँछु भनेर, मैले चाहिँ अहिले चाहिँ नि व्यस्तता भएको हुनाले मैले नआउनु है भनेर भनेपछि अहिले यो जुरेको छ अहिले भेट्ने काम, अहिले चाहिँ खुल्ला भएको हुनाले उहाँ आउनु पाउनु भएको छ भेट्नलाई प्रत्यक्ष रूपमा। र मलाई के लाग्छ भने उहाँ चाहिँ एउटा सहयोगी भावना हुनुहुन्छ र उहाँले सहयोग गर्नु भनेपछि नजानेकोहरूलाई सिकाउन चाहिँ एकदम तत्पर हुनुहुन्छ र म पनि नजान्ने थिएँ नि मलाई केही चाहिँ कुरा चाहिँ मैले उहाँसँग युट्युब बारेमा केही कुरा सिकेँ भने र उहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले म जेई स्टुडियो एन्ड म्युजिक सप जहाँ हाम्रो म्युजिक सप पनि छ र स्टुडियो पनि छ आफ्नै घरमा मैले खोलेको छु, किन भन्दाखेरि हामी म स्कुलमा पनि पढाउँछु र स्कुलमा पढाउने बाहेक पनि हामीले आफ्नो पेसामा पनि निर्भर हुनुपर्छ, खालि अरूको पेसा मात्रै निर्भर भयो भने भोलि बेरोजगार हुनसक्छ, बेरोजगारबाट बच्नलाई पनि हामीले यो कार्यहरू गरिरहेका छौँ। कलाकार भनेको राष्ट्रको गहना भनिन्छ, राष्ट्रको गहना भनिन्छ, चाहिने बेलामा लगाउने नचाहिने बेलामा फुकाले फाल्ने भनिन्छ, तर त्यसो चाहिँ राष्ट्रले चाहिँ गर्नु हुँदैन भन्ने मेरो सोच पनि रहेको छ, किनभने गहना भनेको गहनै हो, मूल्यवान हुन्छ र त्यसलाई जतन पनि गर्न जानुपर्छ राष्ट्रले, एउटा अवसर आएको बेलामा कलाकारलाई एउटा अवसर पनि दिनुपर्छ। र मैले यो अहिले सामानहरू यो बिक्री वितरण गर्नेदेखि लिएर जुन अहिले यो परिपाटी गरिरहेको छु, कलाकारहरूले आत्मनिर्भर पनि हुनुपर्छ भन्ने हिसाबले मैले जेई स्टुडियो एन्ड म्युजिक सबै दर्ता पनि गरेको छु र सरकारलाई मैले बुझाइरहेको छु, शुल्क बुझाइरहेको पनि छु र सङ्गीत सिक्न आउने विद्यार्थीहरूलाई पनि मैले सङ्गीत सिकाइरहेको छु र सङ्गीत सिकाउनुको अलावा उहाँहरूलाई चाहिने सामानहरू पनि मैले आफै उपलब्ध गराइरहेको छु र उहाँहरूले गीत सिक्नुहुन्छ सङ्गीत सिक्नुहुन्छ र रेकर्डिङको लागि कहाँ जाने भनेर हौतारिनु पर्दैन, आफ्नै ठाउँमा हामीले उहाँले रेकर्ड गर्न सक्नुहुन्छ, म आफै सङ्गीत गरिदिन्छु, उहाँले गीत गाउनुहुन्छ, एरेन्ज पनि हामी आफै गर्छौँ, हाम्रै युनिटी छ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ सङ्गीतमै एउटै छानामुनि हरेक कुराहरू पाउनुहुनेछ र यसको लागि आज गणेश बजार लामा सरले जुन एउटा सपोर्ट गर्नुभएको छ उहाँप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच, किन भन्दा तपाईँसँगको हाम्रो भेट एकदमै पहिला मलाई तपाईँको नाम चाहिँ एकदमै सुनेको अनि तपाईँको जुन गीत छ एकदमै चर्चित गीत उडेर जुन छुन्छु भन्दै त्यो गीत हामीले गुनगुनाइरहेको अवस्था थियो विगतमा, होइन सानो हामी सानो छँदाखेरि त्यो गीत गाउने गायक कस्तो होला भन्ने हामीलाई पनि मलाई पनि कौतूहल लाग्थ्यो अनि पोखरा आइसकेपछि पोखरामा तपाईँको यहीँ स्थानीय यहीँको थाई बासिन्दा भएको पनि पाएँ हामीले अनि त्यस पछाडि अब जति पनि हामी तपाईँ र म भेट भयो त्यहाँदेखिको हाम्रो निरन्तरता यो हाम्रो सम्बन्ध सदा सर्वदा रहिरहोस्, तपाईँलाई जे कुराको आवश्यकता खड्किएको छ त्यो निर्धक्क तपाईँ मैले जानेको कुरा सिकाउनको लागि म पछि हट्ने छैन, तपाईँले पनि निर्धक्क भन्न सक्नुहुनेछ र तपाईँ आशा छ तपाईँले पनि हाम्रो लागि र हाम्रो बालबच्चाको लागि केही भविष्य यो सङ्गीत क्षेत्रमा केही भविष्य देखाउनको लागि पनि सपोर्ट गर्नेछ भन्ने आशा राख्दछु। र हामी यहाँ आउने क्रममा आज चाहिँ यहाँ केही स्टुडेन्टहरू पनि पायौँ, उहाँको पनि परिचय गरिदिनुहोस् न सर।
अब मेरोमा केही विद्यार्थीहरू किबोर्ड सिक्न पियानो सिक्न पनि आउनुहुन्छ, गिटार सिक्न पनि आउनुहुन्छ, भोकल सिक्न पनि आउनुहुन्छ, तर यहाँ सिकाउने शिक्षक हुने म मात्रै हो, मैले सबै सिकाउँछु होइन। र त्यसमध्येमा आज हाम्रो एउटा समय जुडेको छ नेपाल गोल्डन आइडलमा भर्खरै 8 स्थान प्राप्त गर्न सफल अमित बिकज, जो मसँग पहिला लकडाउन पहिलाबाट नै सिकिरहनु भएको थियो र अहिले पनि सिकिरहनु भएको छ। उहाँ वास्तवमा भन्नुपर्दाखेरि उहाँ चाहिँ कस्तो भने उहाँले आफ्नो छुट्टै कला पनि छ, उहाँले त्यो उसहरूमा लेख्नुहुन्छ, म एउटा जस्तै भनौँ न तपाईँको के भन्छ त्यसलाई शिलालेखमा उहाँले लेख्नुहुन्छ, काम गर्नुहुन्छ, त्यहाँबाट कमाएको आम्दानी केही पैसा यहाँले सङ्गीतमा खर्च पनि गर्नुहुन्छ, सङ्गीतमा खर्च गरे बापत उहाँले के सिक्नुहुन्छ र मान्छेहरूलाई के छ भनेर अझै युट्युबबाट धेरै सिक्ने पद्धति छ, तर युट्युबबाट सिक्नु र स्वयं गुरुसँग सिक्नु धेरै फरक हुन्छ। जति हामी क्लियरिटी गुरुहरूसँग सिक्छौँ त्यति चाहिँ नै हामीसँग त्यो युट्युबमा चाहिँ त्यति चाहिँ क्लियरिटी हुँदैन। र अहिले सिक्ने क्रममा अहिले उहाँले चाहिँ नि 8 स्थान प्राप्त गर्नुभएको छ र अगाडि बढ्दै जाओस् भन्ने मेरो शुभकामना पनि छ। र उहाँ हुनुहुन्छ अमित बिक, जो हाम्रै साथमा हुनुहुन्छ, अहिले उहाँ भर्खरै सिक्दै हुनुहुन्थ्यो र सिक्ने क्रममा चाहिँ उहाँसँग अहिले भेट भएको छ। अमित बिकजी हुनुहुन्छ र त्यस्तै गिटारमा अर्को बहिनी हुनुहुन्छ, गिटार सिक्दै हुनुहुन्छ, स्वर्णिमा ढुङ्गाना। स्वर्णिमा ढुङ्गानाजीले पहिला पनि लकडाउनभन्दा अगाडि नै सिक्नु भएको थियो, गिटार सिक्नु भएको थियो र अहिले पनि उहाँले कन्टिन्युस दिनुभएको छ। त्यो चाहिँ तपाईँको ग्यापमा पनि, किनभने सङ्गीत भनेको निरन्तरता सिक्नुपर्ने चिज हो, एकैचोटि महान हुँदैन, त्यो त जिन्दगीभरि सिक्नुपर्छ सिक्ने भन्ने कुरो, त्यही भएर उहाँहरू सिकिरहनु भएको छ, कहिले जस्तो सिक्नुहुन्छ उहाँहरूको अब त्यसमा कति कन्टिन्युटी छ उहाँहरूमा भर पर्ने कुरो हुन्छ। र उहाँहरूलाई आज हामीले प्रत्यक्ष गणेश सर आउनुभएको यो उपलक्ष्यमा उहाँहरू पनि साथैमा हुनुहुन्छ, उहाँहरूसँग पनि यहाँले भलाकुसारी गर्न सक्नुहुन्छ र उहाँहरूलाई पनि एउटा चिन्ने अवसर, श्रोता दर्शकले चिन्ने अवसर प्राप्त गर्ने एउटा अवसर मिलेको छ। यसको लागि गणेश बजर लामा सरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल गोल्डन आइडल सिजन 7 प्रतिस्पर्धी भाइ हुनुहुन्छ, उहाँलाई नै सोध्न चाहन्छु कस्तो भयो अडिसनदेखिको एक्सपिरियन्स, अहिले के भइरहेछ होइन यो सोध्न चाहन्छु। भाइ परिचय सहित भन्नु न भाइ। नमस्कार सम्पूर्णलाई, म अमित बिग, जेई म्युजिक एकाडेमीको विद्यार्थी र म चाहिँ अहिले नेपाल गोल्डन आइडल सिजन 7 टप 8 पुगिसकेको छु। मेरो अब एक्सपिरियन्स भनेको चाहिँ फर्स्ट एक्सपिरियन्स नै यही नेपाल गोल्डन आइडल रहेको छ। यसमा चाहिँ म सुरुमा अडिसनमा जाने बेलामा मलाई के हुन्छ थाहा थिएन कि म जस अब एक्सपिरियन्स मात्रै भयोस् मेरो लागि भनेर चाहिँ म त्यहाँ गएँ। त्यसपछि अडिसन राउन्डमा म सिलेक्ट भएँ। अडिसन राउन्डमा कुन गीत गाएको थियो यसो गुनगुनाउनु है? अडिसन राउन्डमा मैले लैलै लैलै भन्ने गीत गाएको थिएँ। थोरै थोरै किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब, मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो, मानिस ठुलो दिलले हुन्छ पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई निलैलाई। वाउ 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 वाउ, तपाईँको एकदमै स्वर एकदमै मिठो लाग्यो, हुन्छ एकदमै मिठो छ, त्यसलाई निरन्तरता दिनु होला होइन। यो अब यो सङ्गीत क्षेत्रमा भनेको चाहिँ मैले सुनेको अनुसार अथवा अब अग्रजहरूले भनेअनुसार चाहिँ यसको साधना एकदमै चाहिन्छ है, अनि त्यो मात्र नभएर यो सङ्गीत क्षेत्रमा लागिसकेपछि हाम्रो यो घाँटी जोगाउनुपर्छ भनेर चाहिँ क्या, विशेष गरेर चाहिँ होइन, यो चाहिँ एकदमै जोगाउनु होला, एकदमै राम्रो छ भाइको स्वर। छेउमा एकजना राम्रो एउटा बहिनी हुनुहुन्छ है, ल ल बहिनीको परिचय सहित के गर्नुहुन्छ, यहाँ कहिलेदेखि भर्ना भयो, यहाँ के सिक्दै हुनुहुन्छ भन्नुहोस् न। नमस्ते सबैजनालाई, म चाहिँ स्वर्णिमा ढुङ्गाना, अहिले कक्षा 10 पढिरहेको छु अनि एक नम्बर कलेज स्कुलमा पढ्छु र यही फुलबारी नै बस्छु। म चाहिँ यो जे म्युजिक स्टुडियो एन्ड एकाडेमीमा चाहिँ पढ्न थालेको या सरसँग सिक्न थालेको चाहिँ करिब 3-4 महिना भइसकेको छ। पहिला नै सिक्थेँ अनि एकछिन ग्याप भयो एक्जामहरूले गर्दा, अहिले फेरि मैले सिक्न कन्टिन्युटी दिइरहेको छु। भनेपछि बहिनीलाई पनि
बचपन देखि नै यो संगीत क्षेत्रमा लाग्ने एकदमै रहर हजुर बचपन देखि भन्दा नि अलि 6 7 क्लास तिरबाट आएपछि चाहिँ रहर जाते गयो अनि अहिले चाहिँ अलि निरन्तरता दिन भनेर चाहिँ अलि फेरि सक्छौँ भनेपछि इन्स्ट्रुमेन्ट बजाउने तिर मात्रै तपाईलाई रहर जागेको हो कि गीत गाउने तिर के छ इन्स्ट्रुमेन्ट भन्नाले मलाई चाहिँ गीत गाउने तिर अलि रहर लागेको छ तर गीत त अलि अब अलि हाई गाउन सक्नेपछि लो गाउन सक्नेपछि अलि सकिन्छ तर इन्स्ट्रुमेन्टै सिक्नु पर्यो अब त्यो सँगसँगै चाहियो भनेर चाहिँ म सरसँग सिकाएँ एकदमै त्यो गीतको को अब जस्तै लय हालेपछि गीत गाइसकेपछि त्यसको पछाडि ब्याकग्राउन्ड म्युजिक छैन भने त्यसको गीतको मजा आउँदैन मिठास आउँदैन होइन त्यो एकदमै यो सङ्गीत भर्नु र सङ्गीत बजाउनु बाजा बजाउनुलाई एकदमै झन् ठुलो भूमिका हुन्छ हुन्छ केही छ गुनगुनाउन मन लाग्ने त्यस्तो मन पर्ने एउटा गुनगुनाउने गीत गुनगुनाउनु गिटार बजार गर्नुहुन्छ खोज मिडिया हेरिरहनु हजुर खोज मिडिया हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई तपाईँको च्यानलको ल च्यानल कुन च्यानल छ बहिनीको अनि सबै खोज मिडियाको दर्शकहरूले सब्सक्राइबको लागि ल अनुरोध गर्नु मेरो चाहिँ च्यानलको नाम चाहिँ स्वर्णिमा ढुङ्गाना छ हजुरहरूले युट्युबमा गएर हेर्नुभएको हुन्छ है अब मेरो चाहिँ बल्ल अहिले स्टार्टिङ चलिरहेको छ भन्नाले इङ्ग्लिस गीतहरू पनि हाल्छु अनि नेपाली गीतहरू पनि हाल्छु अब चाहिँ एक्जामले गर्दाखेरि स्कुलले गर्दाखेरि मैले भिडियोहरू अलि राम्ररी हाल्न पाएको छैन त्यही भएर मैले चाहिँ अब यो एक्जाम सकेपछि एक दुई हप्तामा चाहिँ आफ्नै ओरिजिनल गीत पनि हाल्छु अनि त्यसलाई नै एक दुई महिनामा ग्याप दिएर आफ्नो गीतहरू यसरी हाल्छु एकदमै कङ्ग्रेचुलेसन है बहिनीलाई अब भविष्य राम्रो छ है सङ्गीतलाई राम्रो गरी सिक्नु होइन यसलाई चाहिँ हेलचेक्राइ नगर्नु सिकिसकेपछि डेफसम्म भन्छ नि गहिराईमा डुब्दै नडुब डुबिसकेपछि मतिनहरू त्यही एउटा गीत त्यतिकै हात छैन ल बहिनीको अब सुनौँ न ल बहिनीको कम्पोजमा एउटा गुनगुनाउँ त ल वाउ दामी छ त है यसो स्वर पनि एकदमै दामी छ यसलाई निखार्नु होला एकदमै सङ्गीतमा चाहिँ निखार्नुपर्छ है अब निखार्नको लागि सपोर्ट गर्नको लागि ब्याक सपोर्ट अथवा निखारपन ल्याउनको लागि अब तपाईँ एक्लै हुनुहुन्न है गुरु हुनुहुन्छ राम भक्तज्यूज्यू अब विगत धेरै वर्षदेखि अनुभव गुरु हुनुहुन्छ उहाँलाई चाहिँ उहाँको उहाँसँग भएको जति पनि के भन्छ त्यो नलेजहरू छ नि त्यो नलेजले खरखरुकै कपी गर्नुहोस् क्या कपी गरिसकेपछि पो अनि उहाँ कपी पेस्ट गर्नुहोस् तर डुप्लिकेट नगर्नु नि फेरि डुप्लिकेट भनेको चाहिँ कपी त्यहाँबाट आफ्नो भर्सन पनि निकाल्नु सक्नुपर्छ क्या प्रायःले चाहिँ के गर्छ भन्दा डिटो गर्नु खोज्छ क्या राम भक्त जो जो उहीँ त बन्नु सक्नुहुन्न नि त होइन आफ्नो भर्सन निकाल्नु सक्नु पर्छ विस यु अल द बेस्ट थ्याङ्क यू सो मच तपाईँहरू दुईजनालाई पनि आगामी दिनमा फेरि पनि खोज मिडिया तपाईँहरूको सफलताको शिखर चुमोस भन्नको लागि फेरि पनि शुभकामना दिन चाहन्छु आगामी दिनमा तपाईँहरूले राम्रो खालको एउटा स्टेज पायो भने फेरि पनि खोज मिडिया तपाईँहरूलाई खोजी खोजी आउनेछ है उहाँसँग सम्पर्क गर्नुहोला हाम्रो नम्बर खोज मिडियाको युट्युबमा फेसबुकमा जता खोज्दा पनि खोज मिडिया आउँछ तपाईँहरूले हेर्नुहोला नम्बर त्यहीँ छ थ्याङ्क यू सो मच है धन्यवाद हजुरहरूलाई पनि